के साथीहरू के भन्नुहुन्छ भने अदालतको बारेमा बोल्नु हुँदैन फेरि म भन्छु पार्टीको कार्यकर्ता हो हामीहरू हो जसले सर्वोच्च अदालत तर्फ हेरेर भन्नुभयो यो अदालत हो श्रीमान न्यायको चार किल्लाभित्र न्यायको हत्या नहोस् दायाँ नहेर्नुहोस् बायाँ नहेर्नुहोस् वर नहेर्नु पर नहेर्नुहोस् न्याय गर्नुहोस् विवेक पुऱ्याउनुहोस् अदालत तर्फ हेरेर पञ्चायतको बेलामा फाँसी मुद्दा लागेको बेलामा बोलेका बिपीका कार्यकर्ताहरू आज राम शाह पद देखेर परपर भागेर अदालतको बारेमा बोल्दैनौँ भनेर भन्छौँ भने ती कायरहरू मात्र हुन सक्नुहोस् <laughs> अदालतको बारेमा काङ्ग्रेसले बोल्दैन भन्ने भ्रम नराखौँ अदालतमा भइरहेको विषयको बारेमा काङ्ग्रेस त बोलिसक्यो र काङ्ग्रेस बोलेर भनिसक्यो पुस पाँच गतेको कदम असंवैधानिक हो अब अदालतले योभन्दा दायाँ माया फैसला गर्दैन भन्ने हाम्रो विश्वास अदालतले गर्न सक्दैन अदालतले गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो अदालतप्रतिको प्रचुर विश्वास र विश्वासको आधार छ अघि साथीहरूले चर्चा भयो यही संविधान सभामा हामीहरू काम गर्दै गर्दा आदरणीय नेता कृष्ण प्रसाद सिटौलाको नेतृत्वमा मस्यौदा समितिभित्र काम गर्दै गर्दा त्यही संविधान सभाबाट लेखिने संविधानमा भएको नेपालका कम्युनिस्ट पार्टीका साथीहरूको प्रस्ताव थियो अदालतलाई संसद मात राख्नुपर्छ प्रस्ताव थियो एउटा संसदीय समितिले अदालतलाई हेर्नुपर्छ हामीले भने हुँदैन अदालतको स्वतन्त्रताको पक्षमा हामी रोप्यौँ यही संसदले अदालतको सम्मान राख्यो अब हामी चाहन्छौँ अदालतले संसदको सम्मान राखोस् श्रीमानहरूलाई हामीहरू भन्न चाहन्छौँ तपाईँहरू संविधान पल्टाएर हेरिराख्नु भएको छ हेर्ने त्यही नै हो संविधानको अक्षरहरू पढिराख्नु भएको छ धाराहरू पढिराख्नु भएको छ पढ्ने त्यही नै हो तर संविधानको धाराहरू ती अक्षरहरू शून्यबाट आएका होइनन् त्यसको सृजना कहाँबाट भयो त्यो कहाँबाट आयो कहाँबाट जन्मियो त्यही संविधान सभाबाट जन्मियो त्यो दुईवटा संविधान सभामा काम गरेर आएको सदस्य हुँ म पहिलो संविधान सभाको एउटा एउटा छलफल तिथि मिति याद छ म सुभाष नेमानको कोठाभित्र भएका छलफलहरू अहिले पनि सम्झिरहेको छु पहिलो संविधान सभाबाट संविधान बनेको भए आज नेपालमा संसदीय व्यवस्था रहने संविधानै बन्दैन थियो त्यो यात्रा पार गरेर हामीहरू दोस्रो संविधान सभामा आयौँ एकातिर हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी जस्तो भइदियोस् भन्ने चाहना अर्कोतिर स्थिरता भइदियोस् भन्ने चाहना तर अर्कोतिर संसदीय व्यवस्था पनि रहिदियोस् नत्र भए नेपालको विविधताको प्रतित्व हुन सक्दैन भन्ने यथार्थको बोध त्यसका बिचमा हामीले एउटा निर्णय गऱ्यौँ हामी संसदीय व्यवस्था राख्छौँ तर यस्तो संसदीय व्यवस्था राख्छौँ जसमा हुने व्यवस्था न भूतो न भविष्य नेपाल संसारको कुनै पनि देशको संविधानमा नभएको व्यवस्था तपाईँ हाम्रो संविधानमा हामीले राखेका छौँ एउटा संविधान कसैले मलाई बताइदियोस् जसमा संसदीय व्यवस्थामा संसदबाट निर्वाचित भएको प्रधानमन्त्रीलाई दुई वर्ष अविश्वासको प्रस्ताव राख्न नपाउने कुनै एउटा संविधान छ दुई वर्ष अविश्वासको प्रस्तावको बारेमा जब प्रधानमन्त्री निर्धक्क भएर बस्नुभयो त्यो बेलामा नेपालको संविधान सिरानी राख्ने अनि आज जब यो संविधानले तपाईँलाई विघटन गर्न दिएन अनि त्यो बेलामा भारतको संविधानले यसो भन्छ बेलायतको संविधानले यसो बन्छ त्यसो भए भारत जानुस् त्यसो बेलायत जानुहोस् यो नेपाल हो श्रीमान ने यो नेपालको संविधान लाग्छ र नेपालको संविधानमा बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कुरा लेखिएको छैन अदालतमा कहिलेकाहीँ चिन्ता व्यक्त गरेको सुनिन्छ बहुमत प्राप्त प्रधानमन्त्रीले सरकार चलाउन मन नलाग्यो भने के गर्ने हामीले <AshELLE> श्रीमानलाई भनेका छौँ त्यसो भए बहुमत प्राप्त प्रधानमन्त्री खुरुको घर जाने घर बस्न मन नलागे वन जाने त्योभन्दा बाहेक यो संविधानले बाटो देखाउँदैन यो संविधानको धारा छयत्तरमा छलफल भइरहेको छ धारा छयत्तर लेख्ने संविधानको मस्यौदा समिति मस्यौदा समितिको संयोजक यहीँ हुनुहुन्छ म त्यसको सदस्य सम्माननीय अदालतका श्रीमानहरूलाई हामी भन्न चाहन्छौँ हामी जनताका प्रतिनिधि हौ नजानेर नबुझेर धारा एक दुई तिन चार पाँच छ सात लेखेको होइन बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउँछ भनेको भए गर्न पाउँछ भन्ने लेख्नुपर्छ भनेको भए लेख्न नआउने हो पढ्न नआउने हो सरासर दुई हजार सडचालिस सालको संविधानको धारा त्रिपन्न जस्तो बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउनेछ भनेर लेखिहाल्थ्यो बहुमत प्राप्त प्रधानमन्त्रीले गर्न पाउँदैन भनेरै त्यस कारणले गर्दा गर्न नपाइने व्यवस्था गरेको यति कुरा प्रश्नसँग लेख्दै गर्दाखेरि पनि संविधानको व्याख्या गर्दै गर्दा, गर्दा तलमाथि हुन्छ भने प्रश्न उठ्छ श्रीमान प्रश्न उठ्छ जवाफ दिनुपर्ने हुन्छ किनकि अदालतले पनि लेखेको कुरा व्याख्या गर्ने हो काल्पनिक कुरा अदालतले पनि थप्न पाउँदैन यो संविधानमा थप थपघट गर गर्न पाउने अधिकार अदालतले पनि छैन लेखेको कुराको व्याख्या गर्ने मात्रै हो यति मात्र होइन तपाईँ प्रत्येक नेपाली नागरिकले यो कुरा मनन गर्नुपर्छ प्रधानमन्त्री केपी शर्मा ओलीको विघटनको यो प्रस्ताव सदर हुने हो भने योभन्दा ठुलो लोकतन्त्रमा जनताको निर्वाचनको अर्को अपमान हुन सक्दैन हाम्रो संविधानमा त लेखिएको छैन छैन कहिलेकाहीँ के, के कुरा गरिन्छ भने संसारको विभिन्न संविधानमा भएको व्यवस्थाको कुरा गरिन्छ संसदीय व्यवस्थाको कुरा गरिन्छ हाम्रो संविधानमा नलेखेको तर संसदीय परम्पराको कसैले बहस गर्छ भने पनि एकपटक पल्टाएर हेरौँ एउटा संसद विघटन गरेको घटना कसैले मलाई बताइदियोस् जहाँको प्रधानमन्त्रीले के भन्छ भने यो संसदमा सम्पूर्ण रूपमा मेरो बहुमत थियो संसदमा मलाई केही पनि समस्या भएको थिएन तर राति सुतेको बिहान उठ्दै गर्दा भङ्ग गर्न मन लाग्यो मैले भङ्ग गरिदिएँ प्रधानमन्त्रीको पत्रले योभन्दा अरू केही भन्छ तपाईँले पत्र पढ्नुभएको छ एकपटक प्रधानमन्त्री के भन्नुहुन्छ भने मलाई दुई तिहाई बहुमत चाहियो त्यस कारणले गर्दा मैले संसद भङ्ग गरिदिएँ अब दुई तिहाई बहुमत दिनुहोस् त्यसपछि प्रधानमन्त्री के भन्नुहुन्छ भने दुई तिहाईले पुगेन सम्पूर्ण चाहियो भन्नुहुन्छ त्यो भन्न पाइने हो नि त एउटा व्यवस्था कसैले देखाइदियोस् एउटा अभ्यास देखाइदियोस् जहाँ संसदमा समस्या नभइकन संसद विघटन भएको होस् भएको छैन कहीँ पनि हुँदैन हाम्रोमा त पाइँदै पाइँदैन पाइने ठाउँमा पनि हुँदैन संसदमा समस्या आएपछि बल्ल संसद भङ्ग गर्ने अभ्यास संविधानमा व्यवस्था भएका देशहरूमा छ हाम्रोमा त त्यो पनि छैन त्यसैले हामी श्रीमानहरूतर्फ फर्केर भनिरहेका छौँ केही हेर्नु पर्दैन हाम्रो संविधान मात्र हेरिदिए हुन्छ प्रधानमन्त्रीले अदालतमा चलिरहेको कुरालाई तमासा भनेर भन्नुभयो तमासा भन्ने कुरालाई अदालतले कसरी लिन्छ अदालतले जान्ने कुरा हो केही पूर्व प्रधान न्यायाधीशहरूले अदालतको अ पनि उच्चारण गर्नु भएन उहाँहरूले जम्मा एउटा कुरा भन्नुभयो प्रतिनिधि सभाको विघटन संविधानमा नेपाल संविधानका हिसाबले पनि राजनीतिक हिसाबले पनि यसले गतिरोध उत्पन्न गरेको छ भनेर भन्नुभयो भनेको त्यति मात्रै हो त्यति भनेको आधारमा आज पूर्व प्रधान न्यायाधीशहरूलाई अदालतको अपहेलनाको मुद्दा लागेको छ अदालतको प्रक्रिया छ म प्रक्रियाको सम्मान गर्छु